सबभन्दा पहिले तपाईँको हालै सार्वजनिक भएको घोषणापत्रको एउटा शब्दावलीबाट सुरु गरौँ। उत्श्रवण आन्दोलन, ओजुलेसन मुभमेन्ट भनेर चाहिँ भन्नुभएको छ। खास त्यो भनेको के हो? यो चाहिँ यसको एउटा पाटो के हो भने संसारमा आज हामी जहाँ छौँ, जसरी छौँ, जुन अवस्थामा छौँ, यो चाहिँ दार्शनिक सङ्कटको क्षण हो र दार्शनिक वैचारिक सङ्कट भएको हुनाले गर्दाखेरि संसारभरि एक प्रकारको राजनैतिक तनाव जस्तो होइन, एउटा भाषामा भन्दा दक्षिण पन्थको उदय भइरहेको जस्तो, अर्को भाषामा भन्दाखेरि राजनीतिले कुनै प्रकारको समाधान दिन नसकिरहेको जस्तो जुन देखिन्छ, यो चिज चाहिँ दार्शनिक वैचारिक सङ्कटबाट पैदा भएको हो भन्ने यसको पहिलो प्रस्तावना थियो। अनि दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि यो सङ्कट कसरी पैदा भयो त भन्दा यो सङ्कट पैदा हुनुको मूल कारण चाहिँ 500 वर्षसम्म युरोपले गरेको औपनिवेशिक शासन सत्ता र त्यस अन्तर्गत निर्माण भएको विचारले जुन एउटा चट्टान जस्तो एउटा संरचना, वैचारिक, राजनीतिक, आर्थिक संरचना संसारभरि निर्माण गरेको छ, त्यो संरचनाको सङ्कट हो भन्ने यसको दोस्रो कुरा हो। यसलाई युरो कोलोनियल प्याराडाइम भनेको छु मैले। पहिला चाहिँ हाम्रो एउटा पछि अर्को समाज चाहिँ क्रान्तिहरू हुँदै परिवर्तन हुँदै एउटा बाटोमा जान्छ भन्ने बुझाइ छ हाम्रो। तर यसमा मेरो प्रस्ताव के हो भन्दाखेरि त्यसरी जाँदैन। एउटा खास प्रकारको वैचारिक राजनीतिक स्थितिले एउटा प्रकारको प्याराडाइम निर्माण गर्छ, त्यो चक्रव्यूह एउटा व्यूह रचना जस्तो हुन्छ। त्यो व्यूह रचनाभित्र मान्छेलाई आदत पर्छ अनि समस्याहरू निर्माण भयो भने मान्छेले त्यसलाई के अरे अङ्ग्रेजीमा त्यसलाई पजल सल्भिङ भन्छ क्या, समस्याहरूको त्यो पजल मिलाएको जस्तो गरिकन यता मिल्छ कि उता मिल्छ कि भनेर मान्छे समस्याको समाधान गर्ने कोसिस गर्छन्। तर त्यसले पनि पार नलाग्ने भयो भने त्यो पुरै व्यूहमै सङ्कट आउँछ। त्यति बेला चाहिँ हामी त्यो व्यूहबाट बाहिर निस्केर नयाँ व्यूह निर्माण गर्नुपर्ने हुन्छ। त्यसकारण अहिलेको स्थिति त्यो हो। त्यो उत्श्रवण भन्ने शब्द अथवा उजेलुसन भन्ने चाहिँ अङ्ग्रेजीमा उज आउट भनेको चाहिँ भोल्कानो ज्वालामुखीबाट लाभा निस्केको जस्तै यो प्याराडाइमबाट निस्किनु पर्यो बाहिर भन्ने प्रस्ताव हो। अब त्यो निस्किने भनेको चाहिँ सबभन्दा पहिला यो पुरानो चिन्तन प्रणाली, पुराना सिद्धान्तहरू जति छन् यिनीहरूले काम गर्न नसकेको हुनाले अब यिनीहरू सँगसँगै यिनीहरूले जहाँसम्म ल्याइ पुर्याए मान्छेको समाजलाई त्यहाँबाट अगाडि जानको लागि एउटा अब आजसम्मको हाम्रो ज्ञानलाई हामीले पुग्दैन भनेर मान्नु पर्यो र कयौँ चिज जसले हाम्रो दिमाग समातेर बसेको छ यसरी नै हुन्छ कि भनेर त्यो चिजलाई हामीले बिस्तारै फुकाल्दै जानु पर्यो र नयाँ ज्ञानको रचना गर्दै जानु पर्यो। त्यसो भयो भने त्यो उत्श्रवण हुन्छ र त्यसले चाहिँ बल्ल समाजलाई अगाडि लैजान्छ, विश्वलाई अगाडि लैजान्छ, मान्छेको दुनियाँलाई अगाडि लैजान्छ र अहिलेका सङ्कटहरूको समाधान त्यसरी मात्रै खोज्न सकिन्छ भन्ने यसको प्रस्ताव हो। त्यो मुभमेन्ट चाहिँ कसरी अगाडि बढ्छ? त्यसको एउटा मूल कुरा के भन्ने ठान्नु पर्यो भने यो जुन विचार संरचना बनेको छ जहाँ भित्र हामीलाई आशा लागिरहेको हुन्छ नि, जस्तै अब पहिला हाम्रोमा राजतन्त्र थियो, गणतन्त्र आए पो हुन्छ कि भन्ने भयो नि त। आयो गणतन्त्र। त्यो गणतन्त्र ल्याउनमा कसले भूमिका निर्वाह गर्यो भन्दा उदार लोकतन्त्रवादी काङ्ग्रेस पार्टी अनि मार्क्सवादी भन्नेका कम्युनिस्ट पार्टीहरू सबै मिले र एउटा शक्ति निर्माण भयो। त्यो शक्तिले राजतन्त्रलाई फाल्यो, गणतन्त्र लिएर आयो। अरू प्रकारको हाम्रो अहिलेको संविधानका विशेषताहरू जे छन् त्यो लिएर आयो। अब विभिन्न जाति जनजातिले आफूलाई उत्पीडित महसुस गरेको कुराको पनि जवाफ खोज्ने कोसिस भयो। एउटा नयाँ संविधान अन्तर्गत, नयाँ व्यवस्था अन्तर्गत त्यो कोसिस भयो। त्यो कोसिससम्म हामी आइ नै पुग्यौँ। त्यसलाई खराब भन्न खोजेको होइन, त्यहाँसम्म हामी आइपुग्यौँ। तर अब यसले पनि हाम्रो समस्याहरू समाधान गर्न नसकिरहेको जस्तो देखिन्छ। अब के यसलाई चाहिँ हामीले टालटुल गरेर प्राविधिक जवाफहरू खोजेर अथवा पजल सल्भिङ गरेर अब यो समस्याहरूको समाधान निकाल्न सकिन्छ त भन्दा सकिँदैन। त्यसकारण वैचारिक हिसाबले नै हामीले मार्क्सवाद अथवा उदारवादको धाराभित्रबाट समस्याको समाधान छैन भनेर स्वीकार गर्नुपर्ने हुन्छ। अनि त्यसपछि हामी नयाँ विचार निर्माणको र नयाँ आन्दोलन निर्माणको दिशामा अगाडि बढ्छौँ। त्यसरी गइसकेपछि अब हाम्रो युरो कोलोनियल प्याराडाइमका विशेषता के हुन् त भन्यो भने एउटा विशेषता हो यसले मान्छेको समाजहरू, देशहरू अनि बजार अनि मान्छेको मस्तिष्क अनि मान्छेको व्यक्तित्व माथि नै उपनिवेश निर्माण गर्छ। यो अब यदि यो उताको उपनिवेशले यताको उपनिवेश मात्रै निर्माण गर्थ्यो भन्ने खालको युरोपियनहरूले अरू माथि गरेको उपनिवेशको मात्रै कुरा गर्ने हो भने त्यसको त धेरै सिद्धान्तहरू 50-60 वर्षदेखि भएरै आएका थिए। तर यहाँ मेरो प्रस्ताव के हो भने यसले युरोपियनहरू स्वयंलाई पनि
अमेरिकनहरू स्वयंलाई त्यहीँको जनतालाई भनौँ न त्यो राज्य सत्ताले त्यहीँको जनतामाथि पनि उपनिवेश गरेको छ। त्यही भएको हुनाले उपनिवेशकारी चिन्तन परम्परा हाम्रा काम व्यवहार के छन् त्यो सबबाट मुक्त हुने एउटा आन्दोलन चाहियो। दोस्रो भनेको यसलाई मैले भाइसराय पुँजीवाद भनेको छु। पुँजीवादलाई अहिलेसम्म कसरी बुझियो त भन्दाखेरि एकदम म्याथमेटिकल खालको होइन, ठ्याक्क हिसाब किताब गरेर पुँजीवाद चल्छ भने जस्तो मात्रै भयो। अब यो चाहिँ आडम स्मिथ हुँदै रिकार्डो हुँदै कार्ल मार्क्सले पनि त्यसमा चाहिँ मान्छेको लेबर श्रमलाई जोडेर त्यो पुँजीवादको व्याख्या गरे। तर आधारभूत रूपमा पुँजीवादलाई एउटा एकदम वैज्ञानिक म्याथमेटिक्स हिसाब किताब गरेर ट्याक्क चल्ने खालको चिज भनेर बुझ्यो। तर यो त्यस्तो होइन। अर्को मेरो प्रस्ताव, यो पुँजीवाद जुन हामी संसारभरि आज भोगिराखेका छौँ यो चाहिँ उपनिवेश कालमा निर्माण भएको पुँजीवाद भएको हुनाले यसको डिएनएमा नै अब तपाईँको मान्छेलाई उपनिवेश बनाउने, मान्छेलाई समाजलाई उपनिवेश बनाउने शक्ति अन्तर्निहित छ। त्यही भएर यो चाहिँ भाइसराय पुँजीवाद हो भनेर भनेको छु मैले। यो पुँजीवाद मात्र होइन, भाइसराय पुँजीवाद हो। अब भाइसराय पुँजीवादबाट उम्किने कसरी त भन्दा हरेक देशको हुन त संसारभरि एउटा खालको मान्छेहरूको बिचमा आदान प्रदान त हुन्छ, तर पनि हरेक देशको हरेक समाजको आफ्नो आफ्नो एउटा अर्ग्यानिक भन्छ नि एकदम तपाईँको अर्ग्यानिक खालको आफ्नो आफ्नो आत्मनिर्भरता सहितको अर्थतन्त्र निर्माण गर्नु पर्यो। त्यो एक प्रकारको पुँजीवाद त हुन्छ, नहुने होइन। बल्ल त्यो अलि म्याथमेटिकल खालको होला होइन, तर अर्को ठुलो पुँजी आएर अर्को पुँजीमाथि, अर्को देशमाथि, अर्को राज्यमाथि सिधै कहिले वैदेशिक सहायताको नामले होइन, कहिले सिधै सैनिक हस्तक्षेप गरेर, कहिले चाहिँ तपाईँको वैदेशिक लगानीको नाममा चाहिँ अनि के अरे विश्व व्यापारको नाममा जुन ढङ्गले विभिन्न देशमाथि र विभिन्न समाजमाथि उपनिवेश निर्माण गरिरहेको छ यो भाइसराय पुँजीवाद हो। र यसको अन्त्यको लागि हरेक समाजको आफ्नो आत्मनिर्भरता सहितको एउटा नयाँ अर्थतन्त्र निर्माण गर्नु पर्यो भन्ने यसको दोस्रो कुरा। ठ्याक्कै मैले यहाँभित्रको हाम्रो अर्ग्यानिक जुन सम्भावनाहरू छ, यहाँका ज्ञान भयो, यहाँका सिपहरू, यहाँका शिक्षाको हाम्रो विगत अथवा त्यसको हाम्रो आफ्नै जुन अर्ग्यानिक विषयहरू छन् तिनीहरूलाई अगाडि बढाउनु पर्यो भन्ने यो मुभमेन्ट हो। एउटा त्यो किनभने अब कसरी गर्ने त भन्ने भयो नि त। अब हाम्रो जरामा फर्किन पर्यो। फर्किने भनेको फर्केर पुरानो ठाउँमा पुग्ने भनेको होइन, जरामा टेक्नु पर्यो। किन जरा नभएको समाज भयो नि त हाम्रो। जरा नभएको समाज भएको हुनाले यहाँ कस्तो हुन्छ भन्दाखेरि अब दाजु बहिनीको बिहा गराउनलाई त्यहाँ भद्रकालीमा मान्छे साँच्चीकै बिहा नै गर्छन् क्या। अब बिहा नै गरेर अब पण्डितले मन्त्रै फुकेर गर्नु पर्यो, किनभने अब विदेश जान छ, अस्ट्रेलिया जान छ, कहाँ जान छ, अब त्यसको भिडियो चाहियो होइन। भने नक्कली बिहा गर्न समेत मान्छे दाजुबहिनी समेत तयार हुने भनेको त्यो कुन स्तरको मान्छेलाई कहाँ पुर्याइदियो त त्यसले होइन। त्यो ठाउँमा ल्याइ पुर्याएको चाहिँ यो औपनिवेशिक संरचनाले हो। त्यसकारण त्यहाँबाट उम्किनको लागि सबभन्दा पहिला आत्मविश्वासी त हुनु पर्यो नि त। त्यसकारण आफ्नो जरामा टेक्निक, आफ्नो जरामा नटेकी त फेरि आत्मनिर्भर के अरे अर्थतन्त्र पनि निर्माण हुँदैन। भन्न त सबैले आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने भनेका छन् नि त, तर हुन किन सकिरहेको छैन त? किन सकिरहेको छैन भने त विचारले त्यहाँ आउनै दिँदैन। ल ठिक छ, यस विषयमा तपाईँले घोषणापत्रमा पनि लामै लेख्नु भएको छ। अब पढ्दै गयो भने त्यसबाट थप आउला र फेरि यो निरन्तर विमर्शको विषय कुरा भयो। अस्ति तपाईँले उम्मेदवारी घोषणा गर्ने दिन असोज 8 गते चाहिँ एउटा जुन डिजिटल पम्पलेट जस्तो सार्वजनिक गर्नुभएको थियो, त्यहाँ चाहिँ एउटा शब्द अथवा वाक्य जस्तो थियो, झापाबाट सम्पूर्ण देश र मानव जगतलाई नयाँ सन्देश दिने भन्नुभएको थियो। कस्तो खालको सन्देश हो यो, कसरी प्रभावित हुन्छ, कसरी यो फैलिन्छ? यो उजेलुसन भनेको नै एउटा नयाँ सन्देश हो। त्यसले चाहिँ सबभन्दा पहिला युरोपियनहरूले पनि अब स्वीकार नगरी हुँदैन। उनीहरू पनि सङ्कटमा पर्दै गइरहेछन्, अमेरिकनहरू सङ्कटमा। उनीहरूको जुन व्यूह छ उनीहरूले निर्माण गरेको 500 वर्षमा, हाम्रो यसमा केही छैन, हामी त उनीहरूसँगै लत्ताडिएको मात्रै हो। उनीहरूले जुन निर्माण गरेको छ त्यसले युद्धपछि युद्ध निम्त्याउने हो र उनीहरूसँग यति धेरै आणविक हतियार छ, सबभन्दा खतरामा त उनीहरू आफै छन् होइन। अनि दोस्रो कुरा वातावरणीय सङ्कट जो उनीहरूले यही प्रकृतिमाथि उपनिवेश गरेको भएर हो नि त। प्रकृतिसँग लिएर हामीलाई चाहिएको कुरा लिएको भए त्यो यस्तो बबन्डर प्रकृतिमाथि अत्याचार हुने नै थिएन। यो त पैसाको निम्ति प्रकृतिमाथि पनि अत्याचार गर्ने, उसमाथि पनि उपनिवेश बनाउने भन्ने भएको हुनाले त्यसको परिणाम अहिले उनीहरू आफै भोगिरहेछन् होइन। युरोप अहिले खडेरीमा के अरे
आगलागीमा परेर अहिले तपाईँको उसको अर्थतन्त्रदेखि सब चिज अप्ठ्यारोमा छ। अमेरिका स्वयं अप्ठ्यारोमा परिरहेछ। उनीहरूले पहिला हुँदैन यो वातावरणीय सङ्कट भन्ने होइन भनेर टारिरहेथे, अहिले अब टार्न नसक्ने ठाउँमा आफै पुगिसके। सङ्कट त उनीहरूभित्र पनि छ नि त। त्यसकारण यो कोलोनियल प्याराडाइम, यो चक्रव्यूहको दुःख चाहिँ हाम्रो मात्रै दुःख होइन, हाम्रो अलि धेरै दुःख छ होला, तर हाम्रो मात्रै दुःख होइन, उनीहरूको पनि उत्तिकै दुःख भएको हुनाले यो तिमीहरूको पनि दुःख हो। हामी सारा मानव जाति मिलेर मात्रै यसबाट बाहिर निस्कन सक्छौँ, एक ठाउँको मान्छेले मात्रै खोजेर हुँदैन यो। तर आन्दोलन त कहीँबाट थाल्नु पर्यो। त्यही भएर त आन्दोलन थाल्ने अनि त्यसमाथि पनि चुनाव लडेर यो आन्दोलनलाई अगाडि बढाउने भनेपछि त्यसको एउटा भाष्य निर्माण गर्नु पर्यो नि त। अनि त्यसकारण झापाबाट मानव जातिलाई सन्देश दिने। अब एक थरी मान्छेलाई कसैले नेपालका मान्छेले पनि कहीँ मानव जातिलाई सन्देश दिन सक्छ भने हो। आजको जमाना के हो भने हिजोकै जमाना पनि हो। बुद्धले सुरुमा यत्रो कुरा सुरु गरे त हो नि, सबै उसको बुद्धको सबै कुरा सुरुमै विस्तारित त थिएन त। तर एउटा कुराको सङ्कटको बिचबाट पैदा भएको, त्यो पनि सामाजिक सङ्कट, राजनीतिक सङ्कट, सबै सङ्कटको बिचबाट एउटा दियो बाल्न सुरु गर्ने त हो। मानव जातिलाई सन्देश दिने भनेको चाहिँ संसारको जुनसुकै कुनाबाट जसले पनि दिन सक्छ। त्यो सन्देश पुग्यो भने त्यो विकास हुन्छ, त्यो सन्देश पुग्न सकेन भने विकास हुँदैन। ठिक छ, घोषणापत्रकै कुरा गरौँ। अर्को तपाईँले केही शिर उठाउने कुरा चाहिँ पटक पटक दोहोऱ्याउनु भएको छ। त्यहाँ ठाउँ चाहिँ बुदागत रूपमै ज्ञानको शिर उठाउँ, जनजनको शिर उठाउँ र प्रकृतिको शिर उठाउँ भनेर भन्नुभएको छ। यो कसरी शिर उठ्छ, यो शिर उठाउने भने के हो, कसले के गर्यो भने शिर उठ्छ? अब उपनिवेशवाला यो चिज हो भनिसकेपछि यसलाई मैले गरेको व्याख्या चाहिँ के हो भने अब अरू तर्क प्रणालीहरू, अरू सिद्धान्तहरूले गर्ने व्याख्याले सबै कुरा अटाउन सकेको छैन क्या। जस्तै मार्क्सवादी कोणबाट हेर्नुभयो भने पनि आदिवासी जनजातिको मुद्दा अथवा मधेसीको अथवा पहिचानको मुद्दा अथवा दलितको मुद्दा त्यहाँभित्र वर्गको सिद्धान्तभित्र अट्दै नअटेर हैरान भइरहेछ नि होइन। आवतीजी लागेको हुनुहुन्छ यो वर्ग निर्माण नै जात प्रथाले गरेको हो, जात व्यवस्थाले गरेको हो होइन। त्यसभित्र ल्याउनु पर्यो। यो ल्याउनै नपर्ने गरी एउटा नयाँ प्रस्ताव मैले अगाडि सारेको हो नि, उपनिवेशवाला चक्रव्यूह भएको हुनाले यसका विशेषताहरू संसारभरि थिए होलान्, अहिले पनि छ होला। त्यो उनीहरूले युरोपियनले सबै निर्माण गरिदिए भनेको होइन, तर युरोपियनहरूले यसलाई एकदम राजनीतिक, दार्शनिक, आर्थिक प्रणाली अन्तर्गत एकदम जबरजस्त ढङ्गले निर्माण गरेर संसारभरि पुर्याइदिएको हुनाले गर्दाखेरि अनि उनीहरूकै विचारधारा लिएर हामी देख्न खोजिरहेछौँ, सकिरहेको छैनौँ। त्यसकारण महिलाहरूको जीवन, व्यक्तित्व र उसको उत्पादकत्वमाथि भएको पनि उपनिवेश हो, पितृसत्ताले गरेको उपनिवेश, यसरी व्याख्या गर्दैछु मैले। अनि जनजातिहरूमाथि भएको पनि आन्तरिक उपनिवेश चाहिँ हो, तर ठुलो उपनिवेशभित्र ठुलो उपनिवेशकारी सत्ताले साना उपनिवेश निर्माण गर्छ होइन। यसको अरू थप व्याख्या विस्तारै गरौँला। अनि त्यस पछाडि दलितहरूमाथि भएको पनि यो एक प्रकारको सांस्कृतिक उपनिवेश प्लस आर्थिक उपनिवेश, सबै प्रकारको उपनिवेश। तर यसको चरित्र अलिक फरक छ, तर औपनिवेशिकै छ। किनभने त्यही चिजलाई त हाम्रो राज्य सत्ताले समेत ग्रहण गरेको हो नि त होइन। ब्राह्मणवादी अवधारणालाई त हाम्रो के भन्छ जङ्गबहादुरको पालादेखि विधि विधान बनाउन थालेदेखि अथवा त्योभन्दा पहिलादेखि थियो। त्यो पनि अर्को उपनिवेशकै, यो उपनिवेशको चक्रव्यूह भएको हुनाले र यसले अहिले आएर भनौँ न डोजर चलाएर विकसित हुनु परेको छ तपाईँलाई, आफूलाई अल्प विकसित भनेर दुःखी भएर होइन। यसो युरोपतिर हेरेर ओहो सपना त त्यहाँ पुग्ने हो सब मान्छे होइन, कसरी जाने त्यो सपनाको देशमा, आफ्नो सपना छैन यो जमिनमा। त्यस्तो भएपछि मान्छेले के गर्ने त भन्दा डोजर चलाएर धनी हुने। अब लगेर ड्याङका ड्याङ डोजर चलाएको छ। अब नदीलाई अथवा तपाईँको चुरे पहाडलाई के भन्ठाने त यसले होइन। यो खालि समस्या होइन क्या, यो समस्याको रूपमा त यही अहिलेको प्याराडाइमले पनि छलफल गर्छ, तर यो समस्या होइन, यो त दार्शनिक सङ्कट हो। यो दार्शनिक अवधारणाले तपाईँलाई थोरै नदी खन्न लगाउला या अलि धेरै खन्न लगाउला, तपाईँले नियन्त्रणसम्म गर्नु होला, तर यो दार्शनिक अवधारणाले त्यसबाट मुक्ति त दिलाउँदैन। अथवा नदीलाई तपाईँले चाहिँ पकेटमा राखेर फाइलमा लेखेर हिँड्नुहुन्छ र 10 किसिमको विद्युत परियोजना मात्रै भन्नुहुन्छ, तर जुन दिन त्यो नदी सुक्दो रहेछ नि, त्यो दिन कोलोराडो नदी सुक्दा के भयो अमेरिकामा, सुक्दो रहेछ त त्यति बेला के हुन्छ त? अनि समस्याहरू छ होइन, शिर उठाउने कुरा कहाँ जोडिन्छ? हो, अब त्यो प्रकृतिको शिर उठाउने भनेको चाहिँ मान्छे र प्रकृतिको बिचमा एभ्रिथिङ इज कनेक्टेड टु एभ्रिथिङ एल्स भन्ने फर्मुलाबाट ल्याउनु पर्यो। यो चाहिँ हाम्रो परम्परागत धेरै ज्ञानहरूमा छ होइन, मुन्दुममा पनि छ, अब अफ्रिकनहरूको उबन्तु फिलोसफीमा पनि छ यो। अब प्रकृति र मान्छे जोडिएका छन् भनेपछि
प्रकृतिबाट के लिने र प्रकृतिलाई के दिने भन्ने सन्तुलनको आधारमा विकासका रणनीतिहरू बनाउनु पर्यो। त्यसको लागि त सैद्धान्तिक रूपमा तपाईँ उद्योगै मात्रै नबनाइ हुँदैन भन्ने ठाउँबाट फर्किनु पर्यो, कृषिमा फर्किनु पर्यो होइन। कृषि सँगसँगै अब उद्योग पनि चाहिएला, तर कति गर्दाखेरि हामीलाई पुग्छ त्यति गर्ने होला नि त। खालि पैसाको लागि जति पनि सिद्धाइदिने भयो भने त आखिरमा प्रकृतिले त अन्तिममा त तपाईँलाई दन खान्छ, त्यति बेला तपाईँको उम्किने ठाउँ हुँदैन होइन। त्यसकारण प्रकृतिको शिर उठाउने, आदिवासीको शिर उठाउने, महिलाको शिर उठाउने, अनि तपाईँको मधेसीको शिर उठाउने, थारूको शिर उठाउने यो परियोजना चाहिँ अब तपाईँको उपनिवेश को परियोजना अन्तर्गत भएको हुनाले उपनिवेशबाट बाहिर निस्किने परियोजना हाम्रो नयाँ उजेलुसनको त्यो हुन्छ। उपनिवेशबाट बाहिर निस्किने र यहाँको जुन परम्परागत ज्ञान, परम्परागत सिप, त्यो आत्मसम्मान सबै फर्काउने भन्ने, त्यसलाई हो फर्काउने भन्दा पनि त्यहाँनिर टेक्ने। अब त्यहाँनिर टेक्नु पर्यो। जब कस्तो लाग्ने भयो भने हामी त पिछडा हौँ, हाम्रो केही बुद्धि नै छैन होइन। हामीलाई चाहिँ तपाईँको वडा अध्यक्ष जित्यो अथवा गाउँपालिकाको अध्यक्ष जित्यो भने तुरुन्त एउटा युरोपियन आइएनजिओको मान्छे तपाईँलाई सिकाउन आउनुपर्ने, तपाईँको त बुद्धि नै छैन। आफ्नो ठाउँ त तपाईँले चिन्नुहुन्छ होला नि त राम्रोसित होइन, तर तपाईँलाई बुद्धि नै छैन भन्ने बनाएपछि तपाईँ या त पर्खेर बस्नुहुने भयो, या अर्को तपाईँलाई यति कुरा लाग्ने भयो कि अब तपाईँले भएको बजेट कहाँ खर्च गर्ने त भन्दा टावर बनाइदिने होइन। त्यो सिन्धुलीमा चाहिँ मैले त्यो सिन्धुली बजारमा क्या त्यहाँ साथीहरूसँग गफ गर्दा यसो हेर्छु, त्यहाँ बिचमा तपाईँको सिमेन्टको पिलर लगाएर अनि ट्यागको त्यो जुनारको मूर्ति बनाइरहेको छ। यहाँ जुनारको मूर्ति यहाँ बिच चोकमा पो बनाएछन् भने मैले, त्यहाँ त अब पहिला त यस्तो राम्रो छहारीदार रुख रहेछ, त्यो मूर्ति एउटा सिमेन्टको खडा गर्नलाई छँदाखाँदाको त्यस्तो राम्रो रुख काटेछन् भने त्यो गर्ने बुद्धि केले दियो त? त्यो बुद्धि यही पुरानो चिन्तन, परम्परा, सिद्धान्त, ज्ञान, विचार, दर्शन जे भन्नुहोस् त्यसैले त दियो होइन। उसलाई केही त गर्नु पर्यो। हतार हतार एउटा बिल्डिङ खडा गर्ने हो कि एउटा भ्यू टावर बनाउने हो कि भन्नेतिर गयो नि त मान्छे। किन उसलाई बुद्धिहीन भनिदिएको भएर उसको वरिपरि भएका र मान्छे जोडिएका क्या, मान्छेले काम गर्ने चिज के हुन् त? विकासको जुन खालको भाष्य अहिले प्रचलित छ त्यही गर्नु पर्यो। अब त्यहाँको आवश्यकता भन्दा पनि भाष्य अनुसार चल्नु पर्यो भन्ने खालको हो। त्यो यो प्याराडाइमले त त्यही सिकाउने भयो नि त। युरोपियनहरू जस्तै हामीलाई बन्नु छ नि त, हामी जस्तो बन्नु छैन हामीलाई। अर्को कुरो गर्नुभएको छ तपाईँले, सपनाको विषयमा निकै चर्चा गर्नुभएको छ। के हामीसँग सपनै नभएको, न मरेको अथवा सुस्ताएको त्यस्तो हो? त्यसको एकदम ज्वलन्त उदाहरण मैले धेरै ठाउँमा भनेको छु। ज्वलन्त उदाहरण के हो भने यदि डिबी खोलिदिनु भयो र सबै मान्छे जान पाउँछ भनिदिनु भयो, यहाँ मान्छे कोही पनि बस्दैन, सबै मान्छे उडेर अमेरिका गइजान्छ। अनि एकजना साथीले जोक गर्दै हुनुहुन्थ्यो, देशकै डिबी खोलिदियो भने त्यो देशै उतै उडेर जाला जस्तो भइसक्यो। भनेको भने एउटा जुनसुकै गाउँमा सहरमा जहाँ पनि तपाईँले स्कुल गइरहेको +2 पढ्ने बच्चालाई रोकेर सोध्नुहोस् तिम्रो सपना के छ भनेर विदेश जाने हो भन्छ। उसलाई यहाँ केही हुन्छ भन्ने नै लाग्दैन। यो कसरी निर्माण भयो त? जस्तै डिबी पढ्दाखेरि हामी खुसियाली भोज खान्छौँ, भोज खानु खराब हो भनेको होइन। डिबी पढ्दाखेरि भोज खाने मनोविज्ञान, किनभने त्यो त एकदम सफल भएँ भनेर भोज खाएको नि त। डिबी त ठुलो कुरो भयो नि, खाडीमा कामै गर्न हो भने पनि पार्टी दिने, खुसी पार्टी दिनुपर्ने होइन। हाम्रो यहाँ त केही हुँदैन भन्ने जसलाई पनि सोध्नु यो देशमा के हुन्छ र? यो त सपनाहीनताको स्थिति हो नि त होइन। अब भयङ्कर चाहिँ योभन्दा अगाडि केपी ओलीले देखाएको सपना के हो त? त्यही आउँदै थियो। तपाईँ सपना नभएको मरेको भन्दै हुनुहुन्छ। तपाईँ जहाँ नारायण चुनाव लड्ने भनेर उम्मेदवारी घोषणा गर्नुभएको छ त्यहीँबाट निर्वाचित हुँदै आउनुभएको केपी शर्मा ओली, उहाँले ठेको जसरी दोहोऱ्याउनुहुन्छ समृद्ध नेपाल, सुखी नेपाली, यही हो सपना, यही हो लक्ष्य, यही हो उद्देश्य भन्नुहुन्छ। त्यो सपना होइन, त्यो सपना होइन। त्यो सपनाले जमिनै चिन्दैन त। त्यो भनेको के हो? समृद्ध नेपाल भनेको के हो? ए डोजर विकास होइन त? त्यही डोजर विकास गर्ने भने हो। अनि डोजर विकास गर्नु त उहाँले आफ्नै निर्वाचन क्षेत्रमा भयानक ठुलो चाहिँ टावर खडा गर्नुभएको छ अरबौँ रुपियाँ लगाएर। अब टावर खडा गर्यो, टावरको वरिपरि सुकुम्बासी बस्तीलाई त्यो टावरले त्यहाँ दुःख दिइरहेछ र वरिपरिको जमिन चाहिँ भूमाफियाहरूले किनेर अस्ति नै धनी भइसके होइन। अर्को एउटा औद्योगिक के गर्ने भन्नुभएको छ, त्यो अहिले शिलान्यास मात्रै गरेको छ। त्यही ठाउँ पनि वरिपरि भूमाफिया, उहाँको वरिपरिको भूमाफियाहरूको समृद्धि, जनताको होइन क्या। छेउमा बसेको सुकुम्बासीको त बर्बादी हो होइन। अब उहाँको वरिपरिको अथवा हाम्रो राजनीतिको वरिपरि भएका भूमाफियाको, तस्करहरूको होइन, ठेकेदारहरूको समृद्धि पनि हो, सुखी पनि हो, बाँकी जनताको होइन। तर अब एकछिन तपाईँ फर्किनेछ है त, तिनै ठेकेदारहरूको अथवा तिनै पैसा कमाउने मान्छेहरूको
यहाँ राम्रो एकदम करोडको गाडी चढेर हिँड्छन्, तर तिनकै पनि छोराछोरीको सपना चाहिँ यो देशमा बस्ने छैन। उनका पनि छोराछोरीको सपना चाहिँ युरोपमै बस्ने छ, अमेरिकामै बस्ने छ। अनि कसरी सपना भएको देश भयो? एक थरीले भन्छ नि त्यहाँ ठुलो टावर बन्यो भने, ठुलो संरचना बन्यो भने विकास त त्यही भइहाल्यो नि, विकासै भनेकै त्यही हो भन्ने पनि छ नि। हो, त्यही नै हो। यो अहिलेको उहाँहरूले सिकाएको, सिकेको, भनेको, सपना देखाएको, रेल भनेको, पानीजहाज भनेकै त्यही हो। यो सब चाहिँ तपाईँको लघुता बोध के आफ्नो भित्रको हीनता बोधबाट निस्केको कुरा हो। रेल कुनै ठुलो कुरा होइन, हामीलाई चाहिँदैन भने नबनाए पनि हुन्छ, चाहिन्छ भने बनाए पनि हुन्छ, कुनै ठुलो कुरै होइन रेल बनाउने कुरा होइन। तपाईँ ल एउटा रेलवाला प्रोजेक्टमा चाहिँ ल सबै नेपालीले हालौँ, सेयर हालौँ, ल सबै रेमिटेन्स कमाएर मान्छेले पैसा पठाएर देश चलाउँछन्, उनीहरूको पैसा सही ठाउँमा सेयर लगानी गरिदिए हुँदैन? ल सबैको पैसा हालेर रेल चलाउने, अनि त्यसपछि त्यसबाट चाहिँ आउने चाहिँ के भन्छ फाइदाको उनीहरू पनि हकदार हुने। ल बनाइदिउँ त, किन के गाह्रो छ रेल बनाउनु? के गाह्रो कुरा होइन नि। एउटा रेल बनाउने भन्यो अथवा अर्को एयरपोर्ट बनाउने भन्यो, यस्तोमा तपाईँको अरबौँको विदेशीको प्रोजेक्ट लिएर आएर अनि अरबौँको ऋणमा जनताको टाउकोमाथि ऋण थोपर्दिन मिनेट आफ्नो राज्य नै यो देशको राजनीति गर्नेहरूले यो राज्य भनेको घर हो भन्ने ठानेकै छैन क्या। तपाईँले आफ्नो घरमा अब ऋण लिनु पऱ्यो भने सोच्नुहुन्छ नि, यो ऋण म तिर्न सक्छु कि सक्दिनँ, होइन कति वर्षसम्म मेरो परिवार यो ऋणमा चक्रव्यूहमा फस्ने हो, मेरो छोराछोरी छोरा नाति छोरीहरू कहाँसम्म यसको चक्रव्यूहमा फस्ने हो, उनले तिर्न सक्ने हुन् कि होइनन्, उनको आम्दानीको स्रोत के छ, के हुनेछ भोलि, यसबारेमा एउटा परिवारले चिन्तन गर्छ नि। तर हाम्रोमा त्यस्तो छैन नि। प्रोजेक्ट आउँछ भने प्रोजेक्ट आयो भने ठेकेदार पनि खुसी, ठेक्का उसको चल्ने भयो होइन। अब कमिसन खानेहरू पनि खुसी होइन, त्यो सरकारी अफिसमा बसेर दस्तखत चलाउनेहरू पनि खुसी होइन, कसैलाई एकदम कानुनी भन्ने हिसाबले कतै खोट लगाउन नसक्ने गरी कमिसन आउँदो रहेछ, यत्तिकै खुसी। तर त्यो आफ्नो राज्य भनेको आफ्नो घर हो भनेपछि त हामी सबै ऋणमा फँसिरहेछौँ है भन्ने चाहिँ चिन्तनै छैन। त्यो कहाँबाट पैदा भयो त भन्दा हेर्नुहोस्, यो परनिर्भरता भनेको नि जब मान्छेको चित्तलाई त्यसले कब्जा गर्छ, मान्छेको मन मस्तिष्कलाई कब्जा गर्छ नि, त्यसपछि उसलाई के लाग्न थाल्दो रहेछ भने विश्व ब्याङ्क त हाम्रै त हो नि जस्तो लाग्दो रहेछ क्या। तर विश्व ब्याङ्क हाम्रो होइन, वासिङटन डिसीमा छ यसको हेडक्वार्टर, र यो हामीलाई ऋणमा जकडाउनको लागि काम गर्ने चिज हो, जिनिस हो। अरू रिसर्च पनि गर्छ गर्नलाई होइन। तर यो चिज चाहिँ हामीले बुझ्न जरुरी भयो अब, नत्र भने यसबाट हामी बाहिर निस्किन सक्दैनौँ, फस्दै जाने नै हो। यो चाहिँ त्यहाँ झापा 5मा भन्दा काठमाडौँका मतदातालाई बुझाउन सजिलो हुन्थ्यो, किनकि यहाँ दुई तिनवटा कुरा। एक त यहाँ सामाजिक सञ्जाल र प्रविधिको सहज प्रयोग र त्यसले चाहिँ मान्छेको जुन सोचाइमा छ, धारणा छ, त्यसमा पनि अलिकति हस्तक्षेप गर्न सक्ने एउटा कारण। अर्को कारण अब तपाईँको बसोबास पनि यहीँ भएको। तेस्रो कारण चाहिँ यहाँ अब परम्परागत अथवा पार्टीगत मतदाता कम भएको अथवा लगाव कम भएको कारणले पनि यहाँ चाहिँ निर्वाचन लड्नु भयो भए यो कुरा अलि बुझाउन, यो कुरालाई फैलाउन सजिलो हुन्थ्यो भनेर सामाजिक सञ्जालतिर कतिपय लेखेको पनि देखिन्छ। तपाईँले त्यो सोच्नु भएन कि तपाईँलाई यस्तो लागेन? होइन, यसको दुईवटा कारण भयो। एउटा चाहिँ तपाईँको यहाँ र त्यहाँको जनताको बिचमा त्यति धेरै ठुलो भिन्नता छ जस्तो मलाई लाग्दैन। सामाजिक सञ्जाल यहाँ उहाँ सबैतिर पुगेकै छ, धेरै गाह्रो भिन्नता धेरै ठुलो छैन। अब यो कुरोलाई चाहिँ अब एकाडेमिक डिस्कोर्स बनाउने भएदेखि अब त्यस्तै युनिभर्सिटीको कोठामा बसेर बहस गरेको भए हुन्थ्यो। तर यसलाई राजनीतिक कुरा बनाउन जरुरी भयो, नत्र भने अब यो बर्बाद हुने देखिरहेको छु, त्यस्तो दृश्य देखिन्छ। त्यो भएको भएर यसलाई राजनीतिक अभ्यासमा लानु पर्यो। अब अभ्यासमा तपाईँले एउटा नयाँ प्रस्तावसहित लिएर जाँदै हुनुहुन्छ, जुन प्रस्तावको त धेरै काम गर्न बाँकी होला। तर अहिले एकदम एजेन्डाको हिसाबले मैले जे एजेन्डाहरू अगाडि सारेको छु, त्यो एजेन्डाहरू चाहिँ फेरि यही पार्टीका मान्छेले पनि मान्ने खालकै छ क्या होइन। उनीहरूले पनि होइन चाहिँ भन्न सक्दैनन्। वैचारिक हिसाबले उनीहरू सबै अर्को ठाउँमा फँसिरहेको होलान्, तर होइन भन्न सक्दैन कसैले। समस्या त जनताले यत्तिकै बुझ्ने रहेछ क्या। मलाई एकजनाले भन्नुहुन्थ्यो कि एकजना साथीले, एउटा विद्वानले चाहिँ 7 वर्ष पिएचडी लगाएर जुन निष्कर्षमा पुग्छ, खेतमा हलो जोतिरहेको किसानले त्यो निष्कर्ष पहिल्यै निकालिसकेको हुन्छ अरे क्या। त्यो चाहिँ अब विद्वानले त सबै थोक परिपुर्याएर ल्याउनुपर्छ नि त, अनि ऊ त्यसमा फस्छ त्यो चक्रव्यूह। त्यो पनि राम्रै हो, नराम्रो कुरा होइन, ज्ञानको पनि त एउटा विस्तार हुन्छ नि त। तर किसानलाई त्यो कुरा पहिल्यै थाहा हुन्छ भनेको जस्तो गरिकन हामीले भन्न खोजिरहेको कुरा चाहिँ आम मान्छेले पनि बुझ्ने नै कुरा हो, नबुझ्ने कुरा होइन। पहिल्यै थाहा छ, सबैलाई थाहा छ। अब झापा 5मा चाहिँ यो पुरानो परम्परागत राजनीतिको टावर पर्सनालिटी मानिने होइन। अब एउटा चुनावको क्यान्डिडेटको हिसाबले एउटा नेता, एउटा पार्टीको नेताको हिसाबले त उहाँ पनि एउटा सामान्य क्यान्डिडेट नै हो, त्यस्तो अनौठो कुरा केही पनि होइन होइन।
तर यो पुरानो व्यूह रचनाभित्रको नेपालभित्रको एउटा टावर पर्सनालिटी भएको हुनाले उहाँसँग चुनाव लड्ने भन्ने कुरा चाहिँ यो आन्दोलनको लागि अर्थपूर्ण छ। यसलाई अलि विस्तार गरिदिनु न, ओलीसँगै चुनाव लड्ने कुराको अर्थ के छ? हो, यो हाम्रो उत्श्रवण आन्दोलन जे भनिरहेछन् नि, यो आन्दोलनको निम्ति त अर्थपूर्ण छ। किन उहाँले गरेको भनेको र गर्छु भनेको सपना देखाएको कुरा कति गलत छ भन्ने कुरा मैले तपाईँलाई सजिलोसित तुलना गरेर भन्न सकिरहेको छु नि। किन उहाँले बनाएको टावर त्यहीँ छ होइन, उहाँले रङ्गशाला बनाउँछु भनेर 2 ठाउँ शिलान्यास गरेको ठाउँ त्यहीँ छ होइन। यो सब अनि त्यहाँको अब तपाईँको टावरमा पैसा त्यत्रो हालेको छ, तर आम मान्छेले चाहिँ खेतीमा चाहिँ मल पाइरहेको छैन, बिउ पाइरहेको छैन होइन। यो कन्ट्रास्ट जुन देखिन्छ नि, यो कन्ट्रास्ट र त्यो विचारको नेताको हिसाबले उहाँसँग चुनाव लड्ने भनेको चाहिँ एउटा त्योभन्दा फरक र नयाँ विचारको नेतृत्व गर्ने बेलामा ठ्याक्कै त्यो टक्करले चाहिँ हाम्रो विचार राम्रोसित सम्प्रेषित हुने पनि हुन्छ। ओलीलाई त अब राष्ट्रवादी नेता भन्छन्, त्यत्रो नाकाबन्दीसँग पनि जुधेको, चुच्चे नक्सा ल्याएको। अब यो एक किसिमको जुन राष्ट्रवादी अब एक हिसाबले आलोचना पनि हुने गरेको र धेरैले त्यसमा प्रशंसा पनि गर्ने गरेको, त्यसको अब केन्द्रीय व्यक्तित्व नै ओली हुनुहुन्छ। अब तपाईँ अर्कोतिर त्यही वैचारिकी भत्काउन भनेर लेख्ने, पढ्ने, अभियान चलाउने अब आफ्नो हिसाबले प्रयत्न गरिरहनु पनि भएको छ। अब यो हिसाबले हेर्दाखेरि चाहिँ अब त्यहाँको मतदाताको पनि एक किसिमको निरन्तरता हेर्दाखेरि एमालेसँगै लगाव देखिन्छ यो। अनि तपाईँ चाहिँ त्यही नै पुग्नु भएको छ भनेपछि नतिजा त स्पष्ट छैन र? राष्ट्रवादको कुराको बारेमा पनि जनतालाई एकदम राम्रोसित बुझाउनु, जनताले बुझेका छन् बुझ्न चाहिँ होइन, तर अझै बुझाउनु पर्ने जरुरी चाहिँ के छ भने हाम्रोमा एकदम लामो समय भयो यो राष्ट्रवादको गफ चलेको। राणाहरूले पनि काङ्ग्रेसलाई अराष्ट्रिय तत्त्व भन्थे क्या एक समयमा होइन, अनि यो वामपन्थी अहिलेकै ओलीहरूलाई पनि उनीहरूले अराष्ट्रिय तत्त्व नै भन्थे एक समयमा। अब यो कुरो कस्तो भयो भने राष्ट्रवाद चाहिँ एउटा बिक्ने नारा जस्तो भयो, किनभने एकदम धेरै समयदेखि एक प्रकारको कुरा पढाएको अझै मान्छे दिमागमा छाप बनेको छ नि त। त्यो चिजबाट बाहिर निस्किन मलाई नै पनि समय लागेको थियो होइन, त्यो अनौठो कुरा होइन। मै पनि पहिला त्यही राष्ट्रवाद मानेर त्यही चाहिँ के भन्छ सिमानामा चाहिँ जुझ्न जानुपर्छ भन्ने टाइपको कुरा गरेरै हुर्केको मान्छे परेँ, तर त्यो चिज गलत रहेछ भन्ने मलाई पछि थाहा भयो। अहिले तपाईँको यो उजेलुसन मेनिफेस्टोको हिसाबले हेर्नुभयो भने तपाईँले प्रष्ट यो चित्र देख्नुहुन्छ क्या। हामी राष्ट्रवादको कुरा यता माथि माथि गरिरहेछौँ, तर हाम्रो राज्य सत्ता चाहिँ वैदेशिक सत्ता, उपनिवेशकारी सत्ताले कब्जामा राखेको छ होइन। सेनामा उनीहरूको परियोजनाहरू चल्छ, पुलिसमा उनीहरूको परियोजनाहरू चल्छ, हाम्रो स्वास्थ्य केन्द्रहरूमा चल्छ, हाम्रा गाविस नगरपालिकाहरूमा, गाउँपालिका नगरपालिकामा चल्छ, हाम्रो चाहिँ के भन्छ हरेक मन्त्रालयमा उनका परियोजना चल्छ होइन। उनको परियोजना चलेर सबै बर्बाद भयो भन्न खोजेको होइन, तर हामीलाई परनिर्भर बनाइदियो त्यसले। हामी त केही नै गर्न नसक्ने रहेछौँ भन्ने ठाउँमा पुर्याइदियो होइन। अब तपाईँको कहिले चाहिँ खुला दिशामुक्त भन्ने कार्यक्रम लिएर आएको छ, नेपालीलाई हग्न मुत्न आउँदैन, तिमीहरूलाई हामी सिकाउँछौँ भनेर पैसा दियो, हात धुन सिकाउने, पैसा दिने। अनि त्यो पैसा चाहिँ फेरि अधिकांश त्यो पैसा चाहिँ प्रशासनिक खर्च, इधर उधर भ्रमण श्रमण होइन, कार्यक्रम के पोस्टर गर्दा गर्दै सिद्धि जान्छ। अनि 10वटा टोयलेट 10 ठाउँमा बनायो भने अहिले फर्केर हेर्दाखेरि त्यो टोयलेट पनि हुँदैन त्यहाँ होइन। अब यो खालको जुन नाटक चलिरहेको छ नि, नाटक भन्यो भने साथीहरू रिसाउनुहुन्छ है, जुन प्रकारको चाहिँ एक प्रकारको भनौँ न पर्फर्मेन्स भुलभुलैयामा मान्छेलाई पारेको देखिन्छ नि, यो चिजबाट हामी बाहिर निस्किनु पर्ने छ क्या। राष्ट्रवाद हामीले कहाँ खोज्ने त भन्दा मैले भनेको छु राष्ट्रवाद अथवा राष्ट्रियता हाम्रो बाँझो खेतमा खोज्नु पर्यो, पासपोर्टको लाइनमा बसेका मान्छेको अनुहारमा खोज्नु पर्यो, डिबी भरेर प्रतीक्षारत युवाहरूको अनुहारमा खोज्नु पर्यो, अनि हतार हतार भ्रष्टाचार गरेर विदेश भाग्न चाहने अथवा ठुल्ठुला पदमा बसेर पनि विदेश युरोपको अमेरिकाको के अरे पिआर बोकेर बस्ने मान्छेको अनुहारमा खोज्नु पर्यो राष्ट्रवाद। राष्ट्रवाद मान्छेको अनुहारमा हेरौँ न होइन। यहाँ त कस्तो भयो भने कुरामा भयो क्या राष्ट्रवाद, अनि कुराको राष्ट्रवाद ठुलो हानाहान गरौँला जस्तो गरेको छ। मान्छे चाहिँ उहाँ नक्कली बिहा गरेर विदेश जानको लागि लौ न हजुर भनेर उहाँ लाइनमा बसिरहेछ। मान्छेको मनबाट, मस्तिष्कबाट, जीवनबाट, कृषिबाट, वनबाट, जमिनबाट के अरे नदी नालाबाट राष्ट्रवाद सकिँदै जाने। अनि राष्ट्रवाद चाहिँ एउटा नाटकीय कुरा, नाटकीय नारामा राष्ट्रवाद चम्किने भएपछि त्यसले के गर्यो त स्थिति के बनाइदियो त भन्दा हामी एउटा नक्कली राष्ट्रवादमा डमरू बजाइरहेछौँ, यता राज्य सत्ता चाहिँ खर्लप्पै खाइसकेको छ।
हाम्रो आत्मनिर्भरता चाहिँ सकिसकेको छ। अब कुन दिन उता भारतपट्टि तपाईँको भने जस्तो खाद्यान्न उब्जेन र यहाँ हामीले किन्न पाएनौँ भने हामी भोकै बस्नुपर्ने अवस्था आउने भयो। त्यो अकालको त्यो दृश्य सम्झिनु भयो भने कस्तो हुन्छ त्यो दृश्य, होइन? अथवा उता रेमिटेन्स कमाउन गएको ठाउँमा बिचरा सबै मान्छेले दुःख गरेर रेमिटेन्स पठाइरहनु भएको छ, उहाँहरूको ठाउँमा युद्ध भयो, गडबड भयो भने पनि अब यहाँ तुरुन्तै ठुलो सङ्कट आउने भनेपछि खै हाम्रो हातमा कहाँ छ त राष्ट्र? राष्ट्र त हाम्रो हातमै देख्दिनँ म त। यो नक्कली कुरा हो। अब यो नक्कली कुरालाई सक्कली कुरा भन्न पनि हामीलाई उजेलुसन चाहियो। हेर्नुहोस् है, त्यसकारण उजेलुसन चाहियो क्या। यो उपनिवेशवादले हामीलाई कुन चक्रव्यूहमा पारेको छ? यो युरोप हामी भागिरहेछौँ, अमेरिका भागिरहेछौँ, तर युरोप अमेरिका आफैमा त्यो चक्रव्यूहमा फँसेकै छ। सँगसँगै उनीहरूले त्यो चक्रव्यूहको नेतृत्व गरिरहेछन् अहिले पनि, र हामीमाथि निरन्तर उपनिवेशकारी चरित्रको शासन चलाइरहेछन्, होइन? हामीलाई चाहिँ अलिअलि जान्ने बुझ्ने भयो भने आइएनजिओमा लगिहाल्यो, तानेर लगिहाल्यो, होइन? वर्ल्ड ब्याङ्क यस्तो राम्रो भनेर भनेको छ, उनीहरूले दिने वैदेशिक सहायताले चल्नुपर्छ भनेको छ, बजेट वैदेशिक सहायताको यत्रो हिस्सा बजेटमा हुन्छ। अनि हामी के हो त? हामी चाहिँ राष्ट्रवादको गफ गरिरहेछौँ। त्यो गफ एकदम राम्रो कसलाई? केपी ओली जस्ता नेताहरूलाई, अथवा अरू पनि छन्, उहाँको खालि उदाहरण मात्रै, केपी ओली लगायतका नेताहरूलाई त्यो गफ गरेर भोट कमाउन चाहिँ काम लाग्यो, अथवा मान्छेलाई बहकाउन पनि काम लाग्यो, एकछिन जुलुसमा ल्याउन पनि काम लाग्यो। तर वास्तविक जीवनमा हामीले राष्ट्रियता निर्माण गर्ने हो भने त हाम्रो आफ्नो जीवन, आफ्नो जनता र हाम्रो राज्यको बिचमा एउटा लय निर्माण गरेर राज्यले जनतालाई सघाउने, जनतालाई राज्यले सघाउने, दुईटाले एकअर्कालाई सघाउने गरेर पो यहीँ पो बनाउनु पर्यो त। अनि यहाँ चाहिँ खोक्रो भइसक्यो। अनि राष्ट्रवाद चाहिँ त्यो नाकाबन्दीसँग जुधेको चुच्चे नक्सा ल्याएको चाहिँ गफ लाउने राष्ट्रवाद मात्रै हो। त्यसलाई मैले त्यही भन्न ठान्छु। त्यो चुच्चे नक्सा एक किसिमको च्यालेन्ज चाहिँ ठिकै हो, त्यो खराब कुरा चाहिँ होइन, त्यो खराब कुरा चाहिँ भन्दिनँ म। तर त्यसलाई चाहिँ भोट कमाउने साधन बनाइयो भने चाहिँ त्यो त्यति बेला खराब चिज हुन्छ। त्यो भोट कमाउनुको लागि प्रयोग गरियो भने, होइन? अब नाकाबन्दीको त इन्ट्रेस्टिङ कुरा छ। नाकाबन्दीमा को चाहिँ जुधेको हो त इन्डियासित? नाकाबन्दीको विषयमा म पछि आउँछु। अहिले झापा 5मै जाउँ। झापा 5मा पर्ने ओडाहरूमा अस्ति स्थानीय तहको मतगणना मत परिणाम हेर्दाखेरि झापा 5 अन्तर्गत पर्ने ओडाहरूमा ओडा अध्यक्षका उम्मेदवारहरूले ल्याएका, विभिन्न पार्टीका ओडा अध्यक्षहरूले ल्याएका मत हेर्दाखेरि चाहिँ एमालेका ओडा अध्यक्षका उम्मेदवारहरूले ल्याएको मत चाहिँ 41,619 रहेछ। यो भनेको त्यहाँ टोटल अब सदर भएको मतको 46% हो, र स्वतन्त्र चाहिँ जम्मा 3,485 भनेको 3.9% मात्रै रहेछन्। तपाईँ पनि स्वतन्त्र लड्ने भनेर लाग्नु भएको छ। अब ओली त एमालेको भइहाल्नु भयो, जुन उहाँसँग 46% मत जस्तो देखिन्छ पार्टीगत आधारमा हेर्दाखेरि। अब यो यसले पनि त उहाँलाई नै रोज्ने जस्तो देखिन्छ मतदाताले, जुन वैशाखकै ट्रेन्ड पछ्यायो भने हुँदैन त्यस्तो। उहाँले जित्ने निश्चित जस्तै देखिन्छ। ओलीलाई मत नदिएर तपाईँलाई दिनुपर्ने चाहिँ किन? आजको दिनमा उहाँले जित्ने जस्तो निश्चित देखिनु धेरै अनौठो कुरा भएन। हजुर। अब स्वतन्त्र भनेको त स्वतन्त्र उम्मेदवारै कति हुन्छन् र, होइन? उम्मेदवार हुनु पर्यो सबभन्दा पहिला। स्वतन्त्र भनेको त एउटा च्यालेन्ज गरेको मात्रै हो अहिले, होइन? अहिलेसम्म त 1-2 ठाउँ जित्नुभयो, तर यो पार्टीहरूको सत्ताले राम्रो काम गर्न सकिरहेको छैन है भनेर च्यालेन्ज गरेको त हो नि, होइन? स्वतन्त्र भन्ने त कुनै पार्टी हुँदैन, पार्टी नभएपछि त त्यस्तै हुने हो, होइन? तर त्यो पार्टीको जुन मत छ, त्यो पार्टीको मत भनेको एमालेको पनि छ, काङ्ग्रेसको पनि छ, अरूको पनि छ। तर मलाई लाग्ने कुरा के हो भने, म जे कुरालाई भनेर गइरहेको छु नि, अथवा त्यसलाई भोलि एक्सनमा लैजानको लागि आफूलाई हिम्मतका साथ तयार पारेर जनताको अघिल्तिर गइरहेको छु, त्यो चिज भनेको चाहिँ वैचारिक पनि हो, राजनीतिक पनि हो, व्यवहारिक पनि हो, होइन? मैले यसलाई कसरी भन्छु भने, विचार ठिक ठाउँमा पऱ्यो भने राजनीति ठिक ठाउँमा पर्छ, राजनीति ठिक ठाउँमा पऱ्यो भने व्यवहार ठिक ठाउँमा पर्छ। उहाँहरूले गरेको राजनीति चाहिँ जनताबाट भोट लिएर राजनीतिलाई सत्तातिर फर्काउने हो। हामीले अहिले सुरु गर्न खोजेको राजनीति चाहिँ जनताबाट भोट लिएर निर्माण भएको राजनीतिलाई जनतैतिर फर्काउने र जनतासँग सहकार्य गर्ने राजनीति बनाउने भनेको हो, होइन? बिल्कुल फरक कुरा हो। त्यसकारण त्यो जति एमालेको मतदाता त वडा स्तरमा देखिनुहुन्छ, उहाँहरूले त आफ्नो प्रतिनिधित्व त्यहाँ वडामा छान्नु भयो, तर जति देखिनुहुन्छ उहाँहरूले पनि ओलीलाई मत दिनुपर्ने कुनै कारण छैन। किन उहाँले त धेरै पटक चाहिँ मत दिएर पठाएर 30 वर्ष पञ्चायत जति भयो त्यहाँ उहाँले शासन गर्न थालेको, पञ्चायत काल जति लामो भयो, 48 देखि, होइन? 30 वर्ष भयो। अब 30 वर्षसम्ममा उहाँहरूले गरेको के हो त हामी देखिरहेछौँ त, होइन? जाबो राजनीति पनि यहाँ राजनीतिको पनि जाबो कुरा मिलाउने कुरा पनि मिलाउन नसकेर
त्यही भएको संसदलाई ठोकाठोक फुटाफुट गर्ने ठाउँमा पुग्यो राजनीति होइन। अब जनतासित संवादै छैन, जनताको कुरै छैन, एउटाले अर्कोलाई गाली गरिरहेछन्। जनताको समस्या के हो भन्नेतिर राजनीति फर्काएकै छैन भने अब एमालेकै पनि मतदाताले उहाँले किन भोट दिनुहुन्छ र? हाम्रो त विचार हेर्ने हो नि त होइन, विचार हेर्नु पऱ्यो नि त। हामीले उत्श्रवण आन्दोलन भन्दै जुन विचार, जुन एउटा बत्ती बालेर हामी यो अब अँध्यारो हो यो चिन्नुहोस् अँध्यारोलाई भन्दै हिँडेका छौँ। बत्ती बालेर दिउँसै बत्ती बालेर हामीले यो उज्यालो होइन अँध्यारो हो भन्नुको अर्थ के हो भने उहाँहरूले गरिरहेको राजनीति अँध्यारो हो, त्यो राजनीतिले अब पार लाग्दैन भनेपछि त जनताले परिवर्तनको लागि त तपाईँको एउटा नयाँ डिसिजन त गर्नै पर्यो नि। मलाई गर्नुहुन्छ भने विश्वास लाग्छ। आजको दिनमा एउटा नेताको रूपमा ओलीप्रति तपाईँको विश्लेषण के हो? उहाँको बारेमा मेरो लामो समयदेखि धेरैवटा विश्लेषण लेखेँ मैले होइन। हजुर हजुर। उहाँको बारेमा मेरो विश्लेषण के हो भने चलाख नेता हो। हजुर। चलाख नेता हो। समाजमा चलिरहेको हावाहुरीलाई कसरी आफूतिर तान्न सकिन्छ, भ्रमपूर्ण कुरा गरेर हुन्छ कि होइन, केही अभिनय गरेर हुन्छ कि होइन, के भनेर हुन्छ, काम गरेर होइन है, फेरि भनेर के भनेर हुन्छ, आफूतिर तान्न सक्ने खुबी भएको नेता चाहिँ हो। तर राजनीतिक दलको एउटा लिडरको हैसियतमा चाहिँ उहाँले आफ्नो पार्टी त्यत्रो ठुलो भएको नेकपा जोगाएर राख्न सक्नु भएन। त्यो त जोगिएन, त्यही पुरानो एमाले पनि जोगिएन होइन, टुटफुट भयो। त्यस हिसाबले उहाँ फेल हुनुभएको हो। अनि मैले त यो केपी ओलीको 2/3 सरकार बनेकै दिन घोषणा गरेको थिएँ उहाँको यो समृद्धि र राष्ट्रवादको दुईवटा नक्कली कुरा हुन्, यी चाहिँ 2 देखि अढाई वर्षमा धराशायी हुन्छन्। त्यो भविष्यवाणी मिलेको होइन, ट्याक्कै मिल्यो। ट्याक्कै किन मिल्यो भने उहाँको विचार ठिक ठाउँमा छैन, उहाँको चिन्तन ठिक ठाउँमा छैन। उहाँले पुराना होइन सडे गलेका कुरा उठाएर मान्छेको रिसलाई, मान्छेको आवेगलाई, मान्छेको बुझ्न नसकिरहेको कन्फ्युजनलाई भजाएर उहाँले राजनीतिक करियर बनाउनु खोज्नुभयो। त्यो चाहिँ गडबडी हो, त्यो चाहिँ देशकै लागि पनि हानिकारक साबित भयो। यत्रो 5 वर्ष खेर गयो होइन, देशको लागि भयङ्कर हानिकारक साबित भयो। त्यसकारण एउटा चतुर नेता हुँदाहुँदै पनि उहाँ सफल नेता होइन, असफल नेता। जस्तो अब उहाँकै कुरा गरौँ, विकासवादी नेता र राष्ट्रवादी नेता भनेर जसरी चर्चा गरिन्छ नि, त्यो दुइटै गर्नु भएन, त्यो दुइटै गर्नु भएन होइन। राष्ट्रवाद नै हुन्थ्यो भने उहाँले भनेकै राष्ट्रवाद पनि त्यो गर्न सक्नुहुन्न, गर्न सक्नु भएन। जस्तै एमसिसी त पारित गर्नुभयो त, घुमाएर यताबाट नाक समातेको जस्तो होइन, पारित गर्नुभयो। उहाँहरूको राष्ट्रवादले त एमसिसी पारित गर्नुहुन्न थियो होइन। उहाँहरूकै पालामा चिठी लेखेर अझ आर्मीकै तपाईँको चाहिँ साझेदारी हुने कुरा भइसकेको रहेछ, त्यो त राष्ट्रवाद त त्यो त मिलेन होइन। त्यसकारण त्यो पनि गडबडै हो। समृद्धि त अब हामीले देखिरहेछौँ जनतामा आजको दिनमा जुन स्तरको निराशा छ, जुन स्तरको आक्रोश छ राजनीतिक दलहरूप्रति, त्यो निर्माण गर्नमा उहाँको यो समृद्धि र राष्ट्रवादको नारा दिने तर काम अर्कै गर्ने कुरा जिम्मेवार छ। तपाईँ भर्खरै झापा 5 अन्तर्गत त्यहाँ विभिन्न स्थानहरूमा घुमेर त्यहाँ अन्तर्क्रिया गरेर आउनु भएको छ। खास जनताको अपेक्षा के रहेछ? छलफलबाट अन्तर्क्रियाबाट के निष्कर्ष तपाईँले के चाहिँ पाउनुभयो? एउटा चाहिँ पक्का कुरा छ, जनता परिवर्तन चाहन्छन्। हजुर, त्यो चाहिँ पक्का कुरा छ। र झापा 5 का जनता जस्तै तपाईँले अघि भन्नुभयो नि, कसैले भन्छन् काठमाडौँमा उठेको भए हुन्थ्यो। मलाई अघि एकजना काङ्ग्रेसका नेताले पनि भन्दै हुनुहुन्थ्यो होइन, झापा काठमाडौँबाट उठेको भए हुन्थ्यो। मलाई काठमाडौँ र झापा धेरै फरक लाग्दैन। यो हामी सबै उस्तै मान्छे हौँ, उस्तै कुरामा हाम्रो चलिराखेकै छ, सारा मिडिया पुगेकै छ सबैतिर, सबैले सबै कुरा भन्ने जान्ने आफ्नो गरी खाने सबै उयो हो। दुःख सबैको उस्तै हो, सबै मान्छेले व्याख्या गर्न जान्दैनन्। जस्तै मैले मेरो काम नै यत्रो लामो 10औँ वर्षदेखि म व्याख्या गर्ने काम गरिरहेको छु, त म व्याख्या गर्न सकुँला, अर्कै मेरो साथीले नसक्ला व्याख्या गर्न, मसँगै पढेको हुर्केको नसक्ला। त्यो दोस्रो एउटा विशेषताको मात्रै कुरा भयो। तर बुझ्ने हिसाबले चाहिँ सबै जनताले बुझेको हुनाले गर्दाखेरि मैले त्यहाँ एउटा कुरा चाहिँ परिवर्तनको अपेक्षा चाहिँ एकदम घनीभूत छ। त्यो एमाले भित्रै पनि छ, परिवर्तन चाहियो अब भन्ने चाहिँ एमाले भित्र पनि छ, अरू पार्टीभित्र पनि छ, र आम सर्वसाधारणमा त झनै धेरै छ, हुटहुटे नै छ। त्यो परिवर्तन भनेको जस्तो व्यक्ति परिवर्तन हो कि हाम्रो राजनीतिको बुझाइको भाषा परिवर्तन हो कि एजेन्डा परिवर्तन हो कि के? मैले बुझ्दाखेरि त त्यो राजनीति नै परिवर्तन गर्न खोजेको, विचारै परिवर्तन गर्न खोजेको हो। जुन कुरा सबै सधैँ जनताले आफै भनिदिन्छन् भन्ने हुँदैन। त्यसको निम्ति हामी जस्ता मान्छेको काम हुन्छ, त्यहाँ हाम्रो जिम्मेवारी हो त्यो।
त्यही भएर मैले उजेलेसन मुभमेन्टको कुरा अगाडि सारेँ, मेरो जिम्मेवारी ठानेर गरेको। अब यसमा धेरै बुद्धिमान मान्छेहरूको बुद्धि पनि त्यसमा निर्माण गर्नमा लागेको छ, किन मैले मात्रै त्यो गरेको होइन, धेरैका किताब छन्, धेरैका कुराहरू छन् होइन। त्यो हामीले गर्ने काम भयो। त जनताले महसुस गरेको र जनताले व्यक्त गर्दा, ठाडो भाषामा व्यक्त गर्दा भनिरहेको कुरा चाहिँ के भने जनतालाई यो वैचारिकता, यो राजनीति, यो अहिलेका राजनीतिक दलहरूको व्यवहार केही पनि मन परेको छैन। र त्यहाँ त स्पेसल्ली केपी ओलीप्रति यति धेरै ठुलो गुनासो रहेछ, यति धेरै ठुलो आक्रोश रहेछ कि उहाँलाई चाहिँ मान्छेले अब सजिलै स्वीकार गर्न नसक्ने स्तरमा पुगेको छ त्यो आक्रोश। यो चुनावहरूप्रति मान्छेको प्रतीक्षा अथवा चासो चाहिँ कस्तो छ? त्यो अझै खतरनाक छ होइन। सामान्यतया लोकतन्त्रमा चुनाव भन्ने कुरा प्रतीक्षाको विषय हुनुपर्ने हुन त अहिले अमेरिकामै पनि मान्छे भोट हाल्ने रुचि गर्दैनन्, बेलायतमै पनि रुचि गर्दैनन् होइन। तर यहाँ त अझै नै निराशाजनक छ। अब मान्छेलाई छरछिमेक सबै भोट हाल्न जान्छन्, जाउँ न त भन्ने हुन्छ हुन चाहिँ भोट हाल्ने दिन, तर कुनै उत्साह चाहिँ देखिँदैन जनतामा, भोटै हालेर केही भइहाल्छ कि भन्ने उत्साह चाहिँ देखिँदैन। जस्तो तपाईँ अब लेखपढ गर्ने, बौद्धिक बहस गर्ने, किताब लेख्ने, अभियन्ताको रूपमा परिचित हुनुहुन्छ, यो सबै एउटा मूल बाटो छोडेर, मूल नै भनौँ, त्यो छोडेर फेरि यो संसदीय राजनीति चुनावतिर यसलाई कसरी उत्प्रेरित हुनुभयो? हो, यो कुरामा चाहिँ मेरो अलि लामो समयदेखि एउटा अन्तर्द्वन्द्व थियो, के गर्ने, कसरी गर्ने, अब के हामी चाहिँ विश्लेषणै गरेर बसिरहने हो त भन्ने एउटा क्वेसन थियो। त्यसकारण अलि धेरै अगाडिदेखि नै म अब कुनै न कुनै रूपमा प्रत्यक्ष राजनीतिमा जानुपर्छ, तर बिना विचारको एउटा वैचारिक प्रस्तावना नबनाइकन अहिलेका संसारभरिका हामीले भोगिरहेको समस्याको एउटा मूल समस्याको कारण नखोजिकन अनि कारण पछाडि मात्रै त्यसको निवारणको उपाय हुन्छ त्यो नखोजिकन यत्तिकै चाहिँ राजनीतिमै जाने भनेर मात्रै गएर पार लाग्दैन। यो जान त जान सकिन्छ तर पार चाहिँ लाग्दैन। त्यसकारण एउटा नयाँ वैचारिक खाका कोरेर मात्रै जानुपर्छ, तर जान चाहिँ जानुपर्छ। राजनीतिमा अब हामीले अर्को 10-15 वर्ष हस्तक्षेप गरेनौँ भने धेरै कुरा बर्बाद हुन्छ, जानुपर्छ भन्ने थियो मेरो अलि अगाडिदेखि नै थियो। त्यसकारण त्यही तयारी अन्तर्गत अहिले वैचारिक तयारी पुरा भएपछि अब वैचारिक तयारीपछि अब साङ्गठनिक अरू तयारी गर्ने कुरा आफ्नो ठाउँमा थियो, तर त्योभन्दा पहिला इलेक्सन मार्फत यो वैचारिकतालाई लिएर जाने र एउटा यही संसदै भइरहेको संसद नै ठिकै छ, अब त्यसमा के गर्नु पर्ला भोलि हामी सोचौँला, तर अहिलेलाई जे छ हामी जहाँ छौँ त्यहीँबाट हस्तक्षेप गर्नुपर्छ भनेर त्यो हस्तक्षेप गर्नको लागि चाहिँ राजनीतिमा ओर्लेको हो। यसको मतलब अब लेख्ने पढ्ने काम छोड्ने भनेको होइन, त्यो चाहिँ सँगसँगै गर्न जरुरी छ। यो खासमा राजनीतिमा भएका मानिसहरूले आफै लेख्नुपर्छ भन्ने सबैले छैन, तर एउटा ज्ञानको चाहिँ निरन्तर छलफल चाहिँ विभिन्न तरिकाले अर्गनाइज गर्ने हुन्छ नि त, त्यो नगर्ने सबभन्दा खतरनाक कुरा भएको हो हाम्रोमा। त्यो चाहिँ हामी चाहिँ छोड्दैनौँ, हामी चाहिँ त्यो निरन्तर गर्छौँ। जस्तो तपाईँलाई चाहिँ अब दुईवटा आरोप बढी जस्तो लाग्ने गर्छ, एउटा नाकाबन्दीको समर्थन गरेको 72 सालमा, अर्को चाहिँ अब डलर खाएर बोल्दै हिँड्ने, अभियान चलाउँदै हिँड्ने भन्ने छ। यो त अब तपाईँ झन् प्रत्यक्ष उम्मेदवार नै भइसकेपछि अझ बढी आउने होला, यसप्रति तपाईँको प्रतिक्रिया चाहिँ के छ खास यो आरोप लाग्ने गरेको विषय? अब यो अब एउटा अनलाइनले लेखिरहेको पनि देखेको थिएँ मैले होइन, त्यो चाहिँ अब छुट्याएर हेर्नु एउटा नाकाबन्दीको विषय र डलरको विषय। त्यो नाकाबन्दीको विषयलाई लिएर एउटा अनलाइनले हिजो अस्ति लेखेको पनि देखेँ मैले। त्यो अनलाइनको साथीहरूलाई म भेटेँ भने आफै पनि भन्छु फ्याक्ट चेक गर्नुपर्छ पत्रकारले होइन, फ्याक्ट चेक नगरिकन अन्धाधुन्ध हल्ला चल्यो त्यसकारण मैले ठोकिदिएँ भन्ने चाहिँ पत्रकारिता हुँदैन। नाकाबन्दीको विषयमा र मधेस आन्दोलनको विषयमा म प्रष्टसित दुईवटा कुरा भन्छु। मधेस आन्दोलनको विषयमा मेरो मधेसी जनताको अधिकारको प्रश्नमा त्यहाँ रगत बगाएर मान्छेले गरेको आन्दोलनको पक्षमा म सधैँ छु, आज पनि छु, हिजो पनि छु, जहिले पनि छु। त्यो मधेसी जनताको अधिकार स्थापित हुनुपर्छ। मधेसी जनताको शिर नउठ्ने हो भने यो देशको ठुलो जनसङ्ख्याको शिर झुकेपछि तपाईँको देशको राष्ट्रियता भन्ने जिनिस बन्दैन। त्यसकारण मधेसी जनताको पक्षमा म गएर भाषा नै गरेको हुँ आन्दोलनमा। तर जब नाकाबन्दीको कुरा आयो त्यहाँ कस्तो खालको राजनीतिक परिदृश्य निर्माण भयो भने नाकाबन्दी चाहिँ भारतले गर्ने, तर मधेस आन्दोलन गरिरहेका मधेसका दलहरूले चाहिँ त्यो नाकाबन्दीको समर्थनमा नाकामा गएर बसिदिनु पर्ने जस्तो भयो परिस्थिति। त्यसो भएपछि मैले चाहिँ कान्तिपुरमा लेखेर भनेको के हो, त्यति बेला 2-3टा लेख लेखेको छु मैले। लेखेर भनेको कुरा के हो भने यो नाकाबन्दीमा अथवा नाकामा गएर मधेस आन्दोलन फस्यो, भारतीय सत्ताको उसको राजनीतिमा गएर मधेस आन्दोलनलाई लगेर फसाउनु हुँदैन, यो गलत भयो भनेर मैले लेखेको छु।
नम्बर 1। नम्बर 2, म त नाकामा जाने त कुरै भएन होइन, किनभने म त्यसको विरुद्धमा थिएँ नाकाबन्दी भन्ने विषयको, किनभने त्यसले त मधेस आन्दोलनलाई खासमा बिगारिदियो नि त, मधेस आन्दोलनलाई एक किसिमले पराजित गरिदियो। त्यो मधेस आन्दोलनको शक्तिलाई भारतीय सत्ताको बार्गेनिङ टुलको रूपमा प्रयोग गर्ने ठाउँमा पुर्याइदियो र मधेस आन्दोलनलाई घाटा भयो त्यसले। त्यो त हिजोको पनि विश्लेषण हो, मेरो आजको पनि विश्लेषण हो, मैले लेखेरै भनेको बोलेरै भनेको कैयौँ ठाउँ बोलेको छु मैले, कुरा भयो होइन। त्यसकारण त्यो सबभन्दा पहिला पत्रकारहरूले लेख्ने बेलामा अलिकति फ्याक्ट चेक गर्नुपर्छ, त्यसै लेख्न हुँदैन भनेर यहाँ भन्न चाहेँ। त्यसबारेमा अब नाकाबन्दीको बेलामा त म मोटरसाइकलमा 1 लिटर तेल पनि मैले चाहिँ त्यो गरेर हालिनँ, त्यो लाइन बसेर पनि हालिनँ अथवा त्यो ब्ल्याकमा आएको पनि हालिनँ। म त मोटरसाइकल थन्काइदिएर साइकल चढेर हिँडेको मान्छे हो पुरा नाकाबन्दीभरि। त्यसकारण नाकाबन्दीको कसैले प्रतिरोध गर्यो भने मै जस्ता नेपाली जनताले प्रतिरोध गरेको हो, डटेर प्रतिरोध गरेको हो मान्छेले होइन। त्यसकारण नाकाबन्दीको विषयमा जे हल्ला चलाउन खोज्छन् नि त्यो अब केपी ओलीको मलाई प्रतिद्वन्दी ठानेर त होला नि त्यो गर्न खोजेको होइन। त्यस हिसाबले चाहिँ मैले त्यसलाई सकारात्मक नै मानेको छु। अनि अर्को कुरा चाहिँ डलरवाला जुन कुरा छ यसबारेमा पनि मैले लेखेको छु पटक पटक होइन। र मागेन भन्ने किताबमा चाहिँ एक थरीले विद्वान भन्नेहरूले नै त्यो मागेन भन्ने किताबमा के छ भन्ने बारेमा कुरा नगर्ने, अनि पृथ्वीनारायण शाह अनि झन्डा च्यात्यो भनेर हावादारी कुरा गर्ने कि हाम्रोमा बौद्धिकहरूमा ठुलो दास्ता छ क्या, त्यो दास्ताको परिणाम त्यस्तो भयो। तर त्यसमा एउटा ठुलो आलेख छ त्यो नेपालको विकास कहाँ फँसेको छ भन्ने बारेमा, विकासको पहेली के शीर्षकमा त्यहाँ ठुलो लामो रिसर्च आर्टिकल छ। त्यो आर्टिकलमा मैले नेपालको विकासको जिनियोलोजिकल हिस्ट्री तानेर त्यसमा मैले के भनेको छु भने नेपालको विकासको सम्पूर्ण परियोजना नै विदेशी यो वैदेशिक सहायतावाला परियोजनामा फँसेको छ, डलरमा भनेर अर्को भाषामा भन्दाखेरि डलरमा फँसेको छ। यसबाट मुक्त भएर आफ्नो अर्ग्यानिक आफ्नो आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने बाटोमा आजैदेखि हिँडिएन भने यो त यसबाट फुत्किन त हामीलाई समय लाग्छ, आजैदेखि हिँडिएन भने चाहिँ यो बर्बाद हुँदैछ है भनेर सिङ्गै रिसर्च आर्टिकल लेखेर मैले जनताको सामुन्नेमा किताबै गरेर राखिदिएको पनि 7 वर्ष भयो। अनि अब त्यो स्तरमा होइन डलरवाला कुराको अथवा डलरलाई नै सबै ठुक ठान्ने कैयौँ अझ तपाईँ कैयौँ ठाउँ मैले बोल्दा पनि भनेको छु। तपाईँको डलरले अर्को खराबी एउटा के गरिदियो भने अधिकारका प्रश्नहरूलाई के अब यो हाम्रो बाध्यता पनि भयो, अब गर्ने के भन्ने पनि छ हाम्रो साथीहरूको छ त्यस्तो होइन। अब मधेसको अधिकारको कुरा, जनजातिको अधिकारको कुरा, महिलाको अधिकारको कुरा अथवा तपाईँको दलितको अधिकारको कुरा के खराब कुरा हो र? अधिकारको जसलाई यत्रो समय दलन गरिएको छ उहाँहरूको अधिकारको कुरो त गलत कुरो होइन नि त। तर गडबडी के भइदियो 46 सालदेखि यता भने 46 सालभन्दा अगाडि चाहिँ हाम्रो राज्य सत्तालाई डाइरेक्ट उनीहरूले उद्योग बनाइदिने अथवा बाटो बनाइदिने अथवा पैसा दिने गर्थे। अहिले त बाटो पनि अमेरिकाले आएर बनाइदिँदैन नि, एडिबीले ऋण लिएर मात्रै बनाइदिन्छ अहिले बाटो। पहिला अमेरिकाको सत्ताले डाइरेक्ट पैसा दिने, सोभियत सङ्घले दिने, भारतले कति किलोमिटर बाटोमा त्यस्तो थियो नि त। त्यसरी पञ्चायतकालमै हाम्रो चाहिँ वैदेशिक सहायतावाला कुराको परनिर्भरताको पराकाष्ठा सुरु भइसकेको थियो, एउटा लेभलमा पुगेको हो नि त। अनि अहिले आएर त झनै बर्बाद हुने ठाउँमा पुग्यो कि 46 सालपछि त तपाईँको हाम्रा अधिकारका मुद्दाहरूमा पनि उनीहरूले चाहिँ अब युनिभर्सिटीलाई पैसा नदिने, अरू राज्यका निकायलाई नदिने तर एनजिओलाई पैसा दिने भनेर त्यो नव उदारवादवाला नीति ल्याएपछि दुईटा कुरा एकैचोटि भएको छ क्या हाम्रोमा। एउटा हाम्रो गलैँचा उद्योग समाप्त भएको छ, त्यही नव उदारवादको नीतिले हो। अमेरिकाले तपाईँको छुट दिइरहेको थियो, मल्लिका साक्यको किताबमै छ नि त्यो कुरा त होइन। अमेरिकाले कर छुट दिइरहेको थियो, अब नव उदारवादको नीति आएपछि कुनै देशको सामानलाई कर छुट दिन मिल्दैन भनिदिएपछि नेपालको गार्मेन्ट इन्डस्ट्री सिद्धियो। सँगसँगै ठ्याक्कै उदायो अब एनजिओ इन्डस्ट्री होइन। अब धेरै साथीहरू हुनुहुन्छ एमालेको त सबभन्दा धेरै मान्छे हुनुहुन्छ एनजिओमा। मैले एनजिओ गरेर बर्बाद खतम पार्नुभयो तपाईँहरूले भनेर भन्दिनँ होइन, किनभने अब केही काम गरिराख्नु भएको छ। अब तर समस्या चाहिँ अन्तर्राष्ट्रिय रूपमा निर्माण गरिएको अघि मैले भनेको युरो कोलोनियल प्याराडाइमको समस्या हो त। अब गर्नुहुन्छ के होइन, अब पुलिसमा पनि छ, आर्मीमा पनि छ, अदालतमा पनि दिएको छ पैसा, सबैतिर दिएको छ, प्रोजेक्टै प्रोजेक्ट छ। बाटो भन्नुहोस् त्यहाँ एडिबीको प्रोजेक्ट भन्छ, अर्को ठाउँमा विश्व ब्याङ्कको प्रोजेक्ट भन्छ। अब गर्नुहुन्छ के? त्यसमा नेपालका काम गर्ने मान्छेलाई गाली गर्ने कुरा होइन यो, तर यो चक्रव्यूह चिन्ने कुरा हो। अब यसको विरुद्धमा लडिरहेको मान्छे, निरन्तर बोलिरहेको लेखिरहेको मान्छे चाहिँ अनि डलर खाने कसरी भयो यो चाहिँ मैले बुझ्दिनँ।
यो किन कसले कुन उद्देश्यका लागि त्यो हल्ला गर्छ त्यो मैले बुझ्दिनँ। अब तपाईँ जित्नुभयो र चुनाव जित्नुभयो र संसदमा पुग्नुभयो भने चाहिँ तपाईँको प्राथमिकता, तपाईँको एजेन्डा, तपाईँको प्रस्तुति के कस्तो हुन्छ? अब 2-3टा त मैले एकदम 1, 2, 3 वाला एजेन्डै राखेको छु होइन। एउटा कृषि आत्मनिर्भर हुने खालको कृषि भनेको वैचारिक हिसाबले हामी कृषिलाई पहिलो प्राथमिकतामा राखौँ, किनभने हाम्रो मुख्य स्रोत नै त्यही हो र जनताको सबभन्दा ठुलो हिस्सा जोडिएको पनि त्यसैमा छ। 3 करोड भन्छन् नि, बिम्ब मानौँ त्यसलाई होइन। 3 करोड जनतालाई नजोड्ने हो भने त विकास भन्ने हुँदैन क्या। ठेकेदार र राज्य जोडिएर विकास कहिले यो दुनियाँमा हुँदैन। त्यसकारण पहिलो प्राथमिकता कृषि हो। कृषिलाई प्राविधिक हिसाबले होइन, कुनै के मल पुर्याइदिने के गरेर त्यति जाबो मल पनि दिन सक्दैन, अब त्यही मलै मात्रै पुर्याइदिएर हुँदैन। कृषिलाई पहिलो प्राथमिकतामा राखिनुपर्छ। राष्ट्रिय गौरवको उद्योग भनेर कृषिलाई बनाउनु पर्यो। अनि राज्यको सम्पूर्ण ध्यान पहिला खानेकुरामा आत्मनिर्भर हुनुपर्छ भन्नेमा लाग्नु पर्यो। अनि जनतासित लय मिलाउनु पर्यो, त्यो एउटा। अनि अर्को कुरा मैले के भनेको छु भने रेमिट्यान्स भनेर चाहिँ लाखौँ युवाहरू विदेशमा जाने, उनीहरूले ऋण आफै लिनुपर्ने, त्यसको मिटर ब्याज आफैले तिर्नुपर्ने, छोराछोरी पढाउने बारेमा आफै चिन्ता गर्नुपर्ने, बिरामी भए आफै उपचार गर्नुपर्ने, नत्र भने मर्नुपर्ने। अनि राज्यले चाहिँ उनीहरूले पठाएको पैसा अरबौँ खरबौँमा राज्यको कोषमा आउने, 10 भन्सारबाट सामानको भन्सार उठाएर होस् कि 10 किसिमका चाहिँ कर उठाएर होस् होइन, त्यही पैसाले हाम्रो समाज चल्ने, बजार चल्ने, व्यापार व्यवसाय चल्ने, प्राइभेट स्कुल चल्ने, प्राइभेट कलेज चल्ने, ब्याङ्कहरू सबभन्दा धेरै नाफा कमाउने त्यही पैसाले चलखेल गरेर। तर उनीहरूलाई बिजोग पार्न पाइँदैन। उनीहरूको सुरक्षाको जिम्मा राज्यले लिनु पर्यो। अब अरू को छन् यसका स्टेक होल्डर, यसबाट कमाउने ब्याङ्क स्याङ्क, उनीहरूले पनि कति हिस्सा बेहोर्ने हो बेहोर्न पर्यो। र उनीहरूको जुन रेमिट्यान्स आउँछ त्यो पैसालाई चाहिँ त्यो भयङ्कर ठुलो सञ्जालमा हाम्रो कृषि, जडीबुटी, पर्यटन के हुनसक्छ, हाम्रो अर्ग्यानिक प्रोग्रामहरू क्या, त्यसमा उनीहरूको सेयर लगानी गराइदिनु पर्यो। अनि पो त राज्य सुरक्षित हुन्छ। फेरि पैसा त चलखेल गरेर त्यही ब्याङ्कमै पुग्ला, केही भएन। तर उनीहरूको हिस्सामा त्यो आउनु पर्यो। दोस्रो एजेन्डा यो। तेस्रो एजेन्डा के हो भने कसैलाई सुकुम्बासी, कसैलाई नम्बरी, कसैलाई ऐलानी बनाउनु कसरी पाइन्छ? तपाईँले राज्य बनाउने अनि तपाईँले रेकर्ड निर्माण गर्ने होइन, कागज न हो त्यो, लाल पूर्जा तपाईँको कागज होइन, कागज बनाउन थाल्ने तपाईँ जग्गा टुक्रा पारेर। अनि कसैलाई ऐलानी, कसैलाई सुकुम्बासी बनाउनु किन पाइन्छ? पाइँदैन। नीतिगत रूपमै पाइँदैन, त्यो सैद्धान्तिक रूपमै पाइँदैन। त्यो मान्छेको समाज, मान्छेको शरीर, मान्छेको मन चित्तमाथि गरेको उपनिवेश हो, त्यो गर्न पाइँदैन। त्यसकारण तुरुन्तै अहिले भूमि आयोग बनेर पनि काम कति पुर्याए त भन्छन्। 50 किसिमका सुकुम्बासी समस्या समाधान आयोग बनाए। समस्या समाधान होइन, सैद्धान्तिक रूपमा नै उनीहरूलाई बसोबास भएकै ठाउँमा दिन मिल्ने भए त्यहीँ दिनुपर्छ, नमिल्ने भए गरी खान मिल्ने ठाउँमा दिनुपर्छ। तर सुकुम्बासी कसैलाई बनाउन पाइँदैन भन्ने तेस्रो। यो चाहिँ मान्छेलाई कसरी उपनिवेशबाट मुक्त गर्ने भन्ने परियोजना अन्तर्गत नै हो यो सबै होइन। अनि अब तपाईँको शिक्षा स्वास्थ्यको कुरा त अब त्यो हामीले भनिरहनै परेन। जनतासँग राज्यलाई जोड्ने बित्तिकै त्यो धेरै ठुलो समस्या होइन। मलाई शिक्षकहरूलाई, कर्मचारीहरूलाई, आर्मी पुलिसका मान्छेहरूलाई हामी ल आह्वान गरौँ त, यही देशमा हामी केही गर्नुपर्ने छ, ल आह्वान गरौँ, एउटा काम सुरु गरौँ त। त्यही सरकारी स्कुललाई त्यहीँ भएका शिक्षकहरूले चकाचक बनाइदिन सक्छन्, कुनै ठुलो कुरै छैन होइन। तर शिक्षकको पनि शिर निहुराइदिएको छ, कर्मचारीको पनि शिर निहुराइदिएको छ होइन। सबै आफै पददलित जस्तो, गलित जस्तो अवस्थामा पुर्याइदिने, राज्यले मान्छेलाई आशा भरोसा केही पनि नदिने, राजनीतिले पनि नदिने। ए बाबा, खानै नपाउने ठाउँमा पनि, तपाईँको केही नै नपुगेको ठाउँमा पनि एउटा सपना भयो भने मान्छेले निर्माण गर्छ नि, त्यो सपना कमसेकम जनतातिर फर्काएर हुनु पर्यो। अन्तिममा अब यो 3 दशक यताको संसदीय राजनीति हेर्दाखेरि चाहिँ चुनावहरूमा केही व्यक्तिहरूले स्वतन्त्र रूपमा उम्मेदवारी दिएर जित्दै आउनु भएको देखिन्छ। तर अब हार्नेको त त्यसपछि पनि नाम सुनिँदैन। जित्नेहरू पनि एकचोटि स्वतन्त्र जित्ने कि पार्टीतिर लाग्ने कि अब ओझेल पर्ने जस्तो विगत देखिन्छ। हामीले 3 दशक यताको हेर्दाखेरि मैले त्यो सूची बनाएर हेर्दाखेरि भनेपछि तपाईँ चाहिँ अब जित्नुभयो भने त्यसरी संसदमा आफ्नो भूमिका खेल्नु होला। त्यस पछाडि के हुन्छ? हार्नु भयो भने अब निरन्तर राजनीतिमा रहनुहुन्छ, पार्टी खोल्ने, पार्टीतिर जाने, त्यो के हुन्छ अब तपाईँको राजनीति चाहिँ? हो, अब यो उत्श्रवण आन्दोलन भन्ने जुन हामीले सुरु गरेका छौँ, यो आन्दोलनलाई हामी देशभरि लैजाने हो, विदेशतिर पनि लैजाने हो, कोसिस गर्ने हो, संसारलाई सन्देश दिने त्यसै भने होइन नि त।
हाम्रो सम्पर्कमा भएका नभएका सबैलाई इमेल लेख्दैछु म। अहिले यो चुनावको चटारवाल धेरै छ होइन, यो सकिने बित्तिकै त म सबलाई इमेल लेख्नेवाला छु, सबलाई त्यो घोषणापत्र छापिँदैछ बिस्तारै होइन, सबलाई पठाइदिनेवाला छु। अन्तर्राष्ट्रिय पब्लिसरबाट छाप्न मिल्ने रहेछ, सकियो। अब हामीलाई त पत्याउँदैनन् होला, कति पत्याउँछन् हेरौँ होइन, कहिलेकाहीँ कन्टेन्टले पत्याउने पनि हुन्छ, पत्याइहाल्यो भने छापेर पनि लैजाने भन्ने छ होइन। अब लेखेकै अङ्ग्रेजीमै छ सुरुमा, अब संसारभरि यो लैजानु पर्ने भएको हुनाले अब लेख्ने, पढ्ने, छलफल गर्ने, थप ज्ञान विस्तार गर्ने, सबै कुरा गर्नको लागि यो एउटा आन्दोलनको रूपमा विकास हुनैपर्छ। एउटा बौद्धिक मान्छेले किताब लेखेर यो दुनियाँ बदलिँदैन हेर्नुहोस्। त्यस कारण दुनियाँ बदल्ने अभियान भएको हुनाले यो चाहिँ निरन्तर हुन्छ, हारे पनि हुन्छ, जिते पनि हुन्छ, यो हामी छोड्दैनौँ, अब निरन्तर लागिराख्ने भनेको मूल बाटो चाहिँ त्यो आन्दोलन भयो, त्यसको एउटा सहायक टुल्स चाहिँ भनौँ न राजनीति हो। अब यो संसदमा हामी जान सकियो भने यही राज्य सत्तालाई हामीले केही काम गराउन बाध्य पार्न सक्ने भयौँ नि त। त्यहाँबाट राजनीति पनि जनतासित जोडिनु पर्यो नि त, त्यो जनतासित जोड्ने कामको सुरुवात गर्न खोजेको त्यहाँबाट। हस्, धन्यवाद। धन्यवाद। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।